Okay, good morning, everybody. Let's start our class. Let me change this screen from here to here so that I can see you in the next screen. And here I will share my writing board. Okay, I think you can see this one. Wait, I have one document. Okay, so I will do it here. So So in the last class, what we have discussed is we have discussed about the mesh analysis. Okay. So today, what we will do is uh, we will um, we will study nodal analysis. Okay. So okay. So first, so today our agenda for today is we will actually we will compare. Okay, we will do same question from mesh analysis and same question from the nodal analysis. Okay, last class we have already completed mesh analysis and this mesh analysis and a kind of super mesh को बारेमा पनि we have super mesh we have discussed about this also. Okay, super mesh यसको बारेमा पनि हामी कुरा गरेका थियौँ बीचमा रेजिस्टर नभइकन सिधै करेन्ट सोर्स थियो कि हैन त्यस्तो but today what we will discuss is today we will discuss about nodal analysis. Okay, nodal analysis अनि आज हामी यो नोडल एनालाइसिस गर्दाखेरि यसमा पनि सुपर नोड हुन्छ के सुपर node. Okay, we have super node as well. So we will especially we will focus on this. Okay, but when we studying this one we have to discuss a bit about mesh as well. हेर्नुस् है तपाईहरुले हामीले कसरी गरेका थियौं पहिला mesh analysis अब नोडलमा कसरी गर्छौं एउटा simple example that we have already solved in the last class was एउटा यस्तो टाइपको थियो भन्नुस् है म यहाँ एउटा बनाउँछु the question was like this तपाईहरुले यो हामी गरिसकेको क्वेशन हो मेरो विचारमा यो सल्भ भइसकेको छ आई थिंक ल त्यही पनि अब फेरि हामी त्यही क्वेशनलाई हैन यो मेशमा कसरी गर्ने म गरि यस्तो बनाएको छु है यो कन्फ्युज नहुनुस् है यो चाहिँ कसरी बनाए पनि हुन्छ यो किन यस्तो पनि गरिराखेको छु भने कुनैमा त्यो गोलो भएर त्यस्तोमा देखाउने पनि आउँछ हैन हैन यहाँनिर करेन्ट थियो साँच्चै एउटा हामीले यहाँ करेन्ट भएको गरेका थियौं सरी here was the current the flowing current in this direction is भनेका थियौं this is is equal to is this is equal to 1 ampere भनेका थियौं ओके यो गरेका थियौं हामीले and the resistance 5 ohm यसमा कति थियो 10 ohm voltage 10 volts we have solved such type of question okay अब यो क्वेशनमा क्वेशन अब जे पनि हुन सक्छ जस्तो कि यहाँनिर भोल्टेज ड्रप कति हुन्छ हैन अथवा यहाँनिर फ्लो हुने करेन्ट कति हुन्छ अथवा यहाँबाट फ्लो हुने करेन्ट कति हुन्छ अथवा यो रेजिस्टरमा भोल्टेज ड्रप कति हुन्छ लाइक दैट हैन व्हाटएभर क्वेशन जस्तो पनि हुन सक्छ तर पहिला हामीले सल्भ के गर्नुपर्छ भने फर्स्ट वी हैव टु फाइन्ड आउट द करेन्ट यो लुपमा करेन्ट कति फ्लो हुन्छ ऋतिक अझै पनि कोही आउँदै हुनुहुन्छ त हैन okay now our task is to find out the current amount of current यहाँनिर दुईवटा लुप छ this is the first loop and this is the second loop second loop मा त अलरेडी 1 एम्पियर करेन्ट यहाँ फ्लो भएको छ हैन अब हामीले फाइन्ड आउट गर्नु छ यो लुपमा कति छ भनेर ओके अब फर्स्ट यसलाई हामी केबाट हेरौं भने
फ्रम मेस एनालाइसिस, लेट्स सी फ्रम मेस, यो हामीले गरिसकेको भएर त्यसपछि यो तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। लेट्स से दिस इज करेन्ट आइए अथवा I1 वाट एभर यु वान्ट, र यतापट्टिको यो लुपमा त अलरेडी आइएस छ, आइएस इज फ्लोइङ फ्रम हियर है, आइए यो भित्रबाट आइए फ्लो भइसकेको छ। पर्नु त म यसलाई मेट्छु 5 अनि मैले यहाँनिर दिस इज आइएस, दिस आइएस अलरेडी 1 है, यहाँनिर 5 ओम, दिस इज 5 ओम। ओके, आई जस्ट रब दैट। ओके, लेट्स सी। सो I asked Sunil Saha, hello Sunil, Abhishek, you join, सुनिल तपाईको माइकमा अलिकति डिस्टर्ब रहेछ। हेलो, सुन्नु भएको छ? हजुर सर। Now could you tell me what is the equation here? What is the equation? I want to write. Yes, this one. Okay, tell me. V minus के रे? V minus V 10 volt minus V कहाँ छ यहाँ? 10 volt छ नि। ए 10 भोल्ट सिधै भनिदिनुहोस् न, अब यो त हामी पढिसकेका छौँ त्यही भएर होइन, अलि सिधै यहाँ मैले R1 R2 पनि लेखेको छैन क्या आज, त्यही भएर यो, किनभने दिस अलरेडी वी हेभ डन इट। ठिक छ, तपाईँले भनेको मिस्टेक त होइन, छिटो छिटो गर्नको लागि। सो 10 माइनस, ओके, यहाँ फ्लो भएको करेन्ट I1 अनि volt minus R1 this 10 into अनि I1 10 into I1। गुड, ठिक छ ठिक छ, तपाईँले भनेको ठिक छ, मेरो ह्यान्डराइटिङ ठिक भएन। 10 into I1, ओके, यहाँ भएको ड्रप, देन माइनस यहाँको रेजिस्टेन्स 5 टाइम्स ब्रैकेटमा I1 plus I2 प्लस I2 IS। ओके, आइएस है, अहिले हामीले आइएस मानेका छौँ। ठिक छ, ल सौगात, खै तपाईँलाई म इन गरौँ कि नगरौँ सौगात? ओके, टुडे आई इन यु। So this one is IS होइन, ओके IS, दिस इज इक्वल टु, अब त 0 भयो, सकियो होइन त? होइन सुनिल? गुड, ठिक छ। ल रविना, क्यान यु सी दिस वान? रविना पौडेल, 10 I1, Ravina, are you there? 5 I1 minus IS को भ्यालु त 1 छ है, हामी 1 राख्न पाइन्छ के? अनन्या, क्यान यु हियर मी? Yes sir. ओके, रविना को माइक बिग्रेको रहेछ। ओके, द्याट्स फाइन। सो हाउ मच आई क्यान राइट हियर? दिस इज 1, ओके, दिस इज 1 एम्पियर, सो 5 I1 minus 5 is equal to 0. So what is the value? यो कति हुने भयो? 15, यो 5 minus 15 I1 is equal to 0, or I1 is equal to 5 divide by 15, यो प्लस माइनस ठिक छ के अरे होइन, 1/3 भनेको 0.334 बनाइदिउँ लास्टको लागि एम्पियर। I1 को भ्यालु आयो होइन, सिम्पल रहेछ। हेर्नुहोस् त, मेस एनालाइसिस हामीले यतिमै एन्सर निकाल्यौँ। अब यो I1 को भ्यालु निकाल्यौँ। नाउ ओके, थ्याङ्क यू अनन्या। नाउ आई विल आस्क टु Karan is absent. Chandra, okay Chandra, now tell me what is the voltage drop here?
भोल्टेज ड्रप चन्द्र खोइ चन्द्र हरायो यहाँ तपाईहरु को हुनुहुन्छ भन्ने कुरा यहाँनिर मैले यतापट्टि हेरिराखेको हुन्छु तपाईहरु अनि यहाँबाट मैले सरर नाम हेर्छु हैन अनि तपाईहरुलाई मैले घरि यताबाट बोलाउँछु अनि यहाँ सुरजलाई बोलाउनु पर्यो अस्ति नै एकपटक सोधे सुरज हेलो सुरज आर यु देयर हजुर सर ओके हेलो what is the voltage drop here 3.3 volt voltage drop here भनेको 3.3 volt हैन कसरी आयो I1 R ठीक छ I1 into 10 गुड हैन त्यसरी चाहिँ हामी भोल्टेज ड्रप ओके नाउ व्हाट इज द भोल्टेज ड्रप इन दिस रेजिस्टर 5 ohm अपराजिता बराल इज कमिङ राइट नाउ ओके ल भन्नुस् त तपाईले नै भनिदिनुस् व्हाट इज द भोल्टेज ड्रप हियर कहाँ भने अरे मैले यसमा यो पोइन्टमा दिस पोइन्ट 5 into I1 plus IS गुड थ्याङ्क यू सुरज ल अरूले बुझ्नु भएको छैन हैन यसमा टोटल करेन्ट भनेको यो I1 पनि हो अनि यताबाट IS पनि हो त्यसरी हामी निकाल्न सक्छौं एनीवे यो त हामीले यो भन्दा गाह्रो त पढ्यौ यो त सजिलो एक लाइन एउटै इक्वेसनमा आन्सर आइसक्यो हैन सरले त्यस्तो सजिलो सोधेको भन्नुभयो होला हैन द्याट्स फाइन मैले त के हो भने तपाईहरुलाई अब मैले नोडल एनालाइसिसमा हाउ वी क्यान डु दिस हैन यो क्वेशनलाई हामी नोडल एनालाइसिसमा कसरी गर्छौं त त्यो कुरो अब हामी नोडल एनालाइसिस पढ्ने भएको भएर त्यो पहिला मेसमा हेरेको अब यसैलाई हामी नोडलमा कसरी गर्छौं हैन यसमा एक्चुअली हामी यसमा के युज गरेका छौं भने यसमा हामीले युज गरेको भनेको हेर्दाखेरि करेन्ट जस्तो लाग्छ बट एक्चुअली दिस इज द केवीएल के व्हाट मेथड वी हैव युज्ड हियर इज द केवीएल मेथड है यसलाई हामी किर्चफ्स भोल्टेज ल किन भन्दा यो भोल्टेज यहाँ ड्रप हुन्छ भनेर हामीले यसमा इन मेश एनालाइसिस वी युज केवीएल but in nodal analysis we use KCL okay KCL युज गर्छौं किर्चफ्स करेन्ट ल अब तपाईहरुले फेरि सम्झन पर्यो के हो त त्यो किर्चफ्स करेन्ट ल भनेको भन्दा हेर्नुस् है म यहाँ अलिकति फेरि तपाईहरुलाई रिभिजन गर्छु किर्चफ्स करेन्ट ल तपाईहरुले पढिसक्नु भएको छ हैन हामीले पनि भनेको छौं के भन्छ यसले त भन्दा कुनै पनि एउटा पोइन्टमा जति करेन्ट आउने हो नि हैन suppose this is I1 this is I2 हैन यहाँ करेन्ट आएको यहाँबाट पनि यहाँबाट गयो सपोज दिस इज I3 यहाँबाट फेरि भित्रै आएको छ I4 देन किर्चफ्स करेन्ट लले के भन्छ भने जेसन के हो आज तपाईहरुले क्लास हुँदैन जस्तो मान्नु भएछ क्या हो यहाँनिर केसीएल ले के भन्छ भन्दा सम अफ करेन्ट एट दिस पोइन्ट इज 0 है यो पोइन्टमा करेन्टको सम 0 हुन्छ भनेपछि यो पोइन्टमा I1 आएको छ I2 आएको छ I4 आएको छ सो आएको जतिलाई हामी प्लस भन्छौं I1 प्लस I2 प्लस I4 यो पनि प्लस माइनस बाहिर गएको चाहिँ के हो त माइनस I3 इज इक्वल टु 0 ल हेर्नुस् यो पोइन्टको सम भनेको 0 यहाँ चाहिँ बस्दैन के करेन्ट है यो ठाउँमा बस्दैन जान्छ I3 बाट बाहिर जान्छ सबै भनेपछि I3 इज इक्वल टु I1 प्लस I2 प्लस I4 जसरी भने पनि भयो सो दिस इज द किर्चफ्स करेन्ट अब हामी यही टेक्निक युज गरेर यो प्रब्लमलाई सल्भ गर्छौं ओके लेट्स सी हाउ वी क्यान सल्भ के रहेछ त फरक व्हाट इज द डिफरेन्स हैन अब यसलाई मैले मेट्दिन्छु है त अब हामी लेट्स सल्भ दिस वान सरी okay same question using Kirchhoff's current law so the Kirchhoff's current law मा अब हेर्नुस् है म यसको फिगर फेरि यहाँ छुट्टै बनाउँछु त्यही फिगर हो एभ्रीवन एकदम ध्यान दिनुस् है एकदम यो इन्ट्रेस्टिङ छ अनि यो बुझिएन भने फेरि यो भन्दा गाह्रो केही हुँदैन फेरि हैन ध्यान दिनु होला है अब पर्सनली भन्नुहुन्छ भने मलाई मेश भन्दा नोडल सजिलो लाग्छ इन माई पर्सनल भ्यू
अब तपाईहरुलाई कुन सजिलो लाग्छ अब यहाँ हैन यो गरौँ अनि योलाई सल्भ गरिसकेपछि थाहा हुन्छ। ओके, अब यसको रुल छ हैन, नोडल एनालाइसिसको रुल छ। रुल अहिले मैले पछि भन्छु, पहिला मैले टेक्निक मात्रै भन्छु। सो दिस वान इज अब यसलाई अलिकति R1 भनिदिउँ हैन, R1 भनिदिउँ, यसको चाहिँ यहाँ 10 ओम भनिदिउँ। दिस इज R2, ओके, दिस इज R2। अलि ठुलो बनाउँछु है, मैले त साह्रै सानो भयो यहाँ यत्रो यो उ छ, अब के डराउनु पर्यो भन्छु है। So that I can write very clearly. हैन, यो मेट्न पाइन्छ अनि के ल यतापट्टि this one current, okay, like this. So this is R1 is 10 ohm and here is the voltage, let's say V1, this is 10 volts, okay, V1 is 10 volts. Here is plus, here is minus, and this is resistor R2, let's say this is R2 and this is, sorry, 5, that is 5, okay, this is 5। ल को आउनु भयो, साहिल, अरे ल वेलकम साहिल। okay, so this is 5 ohm, okay, यहाँनिर करेन्ट आइराखेको छ के अरे यतापट्टि कति हो यो IS is equal to 1 ampere, okay। Now let's see now our task is Nissan Bhattarai, welcome। our task is to calculate the current voltage। अब जे पनि हुन सक्छ यसमा, यो गिवन सर्किटमा क्याल्कुलेट द भोल्टेज फ्रम हियर अथवा क्याल्कुलेट द करेन्ट हैन, यसले जे पनि भन्न सक्छ। according to that we can do, okay। so let's say करेन्ट यहाँबाट यता गइहाल्यो छ। अब हामी केसीएल लगाउने हो नि, अघिकै जस्तो यस्तो बनाएको थियौँ हामी, यो पोइन्टमा यहाँबाट करेन्ट I1 आयो, यताबाट करेन्ट I2 आयो, यहाँबाट करेन्ट I3 फेरि बाहिर गयो भने हामीले के भनेको थियौँ त, यो पोइन्टको सम I1 प्लस I2 अनि बाहिर गएको माइनस इज इक्वल टु 0 हैन, I1 प्लस I2 माइनस I3 इज इक्वल टु 0 भनेको थियौँ। त्यस्तै अब हामी यो यहाँ छ नि त्यस्तो पोइन्ट देख्नु भएको छ हो, यस्तो पोइन्टहरू खोज्छौँ अब हामी। हेर्नुहोस् है, यो पोइन्टमा अब हामी के गर्छौँ त भने यो प्लस साइन यता छ भनेपछि यहाँबाट करेन्ट यता गयो, हाम्रो एजम्सन है। यसलाई हामी I1 भनिदिउँ कि अथवा IA भनिदिउँ, यसलाई जे माने पनि भयो। यसलाई हामी IA भनिदिउँ। ल यहाँबाट करेन्ट यता आयो हैन, अथवा यसलाई एउटा पोइन्ट राख्दिउँ न, यस्तो सुन्नुहोस् है, यो हाम्रो किर्चफ्स केसीएल लगाउने पोइन्ट भयो, माथि यहाँनिरको अर्को यो पोइन्ट, यो भोल्टेजसँग जोडिएको यो पोइन्ट, यो करेन्टसँग जोडिएको यो पोइन्ट र यो त एउटै लाइन छ हैन, कमन लाइन हो, यसबाट यसको खासै मिनिङ हुँदैन, बट यहाँनिर चाहिँ रेजिस्टरले छुट्यायो, यसको चाहिँ मिनिङ हुन्छ। सो विपिन खरेल कमिङ नाउ, ओके। अब चाहिँ हामी के गर्छौँ भने यसको पोइन्टको नाम दिउँ न, यो पोइन्टमा चाहिँ भोल्टेज सपोज यहाँनिर VA छ, यो पोइन्टलाई A मानिदिउँ, यो पोइन्टलाई B मानिदिउँ। B भनेको यहाँनिरको भोल्टेज VB छ, यहाँनिर पनि कुनै रेजिस्टर भएको भए यसलाई छुट्टै हामीले पोइन्ट मान्थ्यौँ, VC मान्थ्यौँ, अहिले हामीले त्यो मान्नु परेन के। सो पहिलो कुरा ल पहिलो कुरा यसो भनिदिउँ न त, VA VB यसरी चाहिँ यो पोइन्टहरू मान्नु पर्यो। लेट द भोल्टेज एट दिस पोइन्ट अफ दिस नोड इज VA, भोल्टेज अन दिस नोड इज VB हैन। अब यहाँनिर पनि रेजिस्टर हुन्थ्यो भने यहाँनिर पनि डिफ्रेन्ट भोल्टेज हुन्थ्यो, रेजिस्टर नभएपछि त यो त सर्ट सर्किट हो, एउटै भोल्टेज हुन्छ कि, यहाँनिर मैले VC माने भने पनि एउटै भोल्टेज हुन्छ के। सो यहाँ मान्नु परेन। अब सेकेन्ड थिङ, यहाँबाट करेन्ट यता गएको मान्यौँ, किन, बिकज यहाँनिर प्लस छ, यता माइनस छ, यहाँनिर करेन्ट यता गछ है भनेर माने। तपाईले फेरि होइन मैले यता गएको मान्छु भने नि पाइन्छ है, फेरि त्यो पिर नमान्नुहोस्। यो पोइन्टमा मैले IA आएको छ भने यतापट्टिबाट फेरि IB हैन, यतापट्टिबाट IB गएको छ भने, अथवा कुनै अर्को IS भने रहेछ क्या, ल IS नै यताबाट आएको छ हैन, IS भनेको 1 हो, यसलाई त निकाल्नै पर्दैन, अलरेडी इट्स गिभन।
अब यो पोइन्टमा अर्को कता गएको छ त भन्दा यता तलतिर गएको छ। यसलाई हामी तल गएकोलाई हामीले के भनिदिउँ त, यो आइए यो आइएस भनेपछि यसलाई आइबी भनिदिउँ। आइबी सानो भयो है आइबी, म मेटेर अलिक ठुलो बनाऊँ। यतातिर गएकोलाई हामी ओके, यतापट्टि तल गएकोलाई हामी आइबी भनिदिउँ। दिस इज 5 ओम है। क्लियर? एबाट यता करेन्ट गयो, त्यो जुन जता मास्तिर गएको जता गएको गराउनु पनि पाइन्छ है, डोन्ट वरी फर द्याट। के र अहिले यहाँनिर हामीले के गर्यौँ त भने यो एउटा बिचको पोइन्टमा यहाँबाट करेन्ट आइए आएको छ, यताबाट आइएस आएको छ, यहाँबाट आइबी तल गएको छ कि। सो नाउ वी क्यान युज किर्चफ्स ल हियर। किर्चफ्स लले अब यसमा के भन्छ कि यदि तपाईँले यसमा किर्चफ्स ल लगाउनु भयो भने युजिङ किर्चफ्स करेन्ट ल है, किर्चफ्स ल भन्दा पनि किर्चफ्स करेन्ट ल भने चाहिँ सिरिज वास्तोला। क्यान यु टेल मी आई वान्ट टु युज किर्चफ्स करेन्ट ल हियर, सिरिज वास्तोला। टेल मी, क्यान यु टेल मी? ल भन्नुहोस् त। युजिङ केसिएल 8 पोइन्ट होइन, युजिङ केसिएल 8 पोइन्ट भिभी, यो बीमा, यो पोइन्ट भिभीमा अथवा बीमा, यहाँको भोल्टेज भिभी हो क्या अरे होइन। 8 पोइन्ट बी भनिदिउँ न, यसलाई बी भनिदिउँ, यहाँको भोल्टेज मात्रै भिभी हो, यसलाई पोइन्ट बी भनिदिउँ ल, सिन्स प्र्याक्टिकल होइन। 8 पोइन्ट बी। ओके, प्लिज टेल मी। IA plus IS equals to IB. IA plus IS is equal to IB. That's fine होइन, ठिक छ, थ्याङ्क यू। यही नै हो, तर मैले यसलाई कसरी लेख्छु भने माइनस आइबी इज इक्वल टु 0, तर एउटै हो है। द्याट्स फाइन, थ्याङ्क यू सुरेश। यो त भयो, किर्चफ्स करेन्ट ल त लगाइयो। हेर्नुहोस् त, हामीले यहाँनिर कति सजिलो लाग्छ अब फेरि यो होइन। यहाँनिर त हामीले के थियो त, खुरुक्क यहाँ आई मान्न पाइन्थ्यो, मल्टिप्लाई यो माइनस यो गर्न पाइन्थ्यो। यहाँनिर अब यस्तो भयो। अब यहाँ आइए को भ्यालु पनि थाहा छैन, आइएस त गिभन छ, आइबी को भ्यालु पनि थाहा छैन। ओके, सो आइबी इज द भ्यालु द्याट इज पासिङ फ्रम दिस भोल्टेज टु दिस। अब हामी नेक्स्ट स्टेप भनेको के रहेछ त, हेर्नु त यहाँ कति धेरै स्टेप। फर्स्ट वी हेभ टु एज्युम दिज आर दिज नोट्स एज द पोइन्ट्स होइन, अनि द भोल्टेज ड्रप हियर इज भिए भिबी, अब यहाँनिर छ भने भिसी होइन। त्यसपछि करेन्ट फ्लो भएको डाइरेक्सन, अनि किर्चफ्स ल, यति गरियो। त्यसपछि अर्को स्टेप भनेको यु हेभ टु एज्युम, नर्मली हामी यो तलपट्टि यहाँनिर छ नि यो पोइन्ट, तलपट्टि यो पोइन्ट अथवा यो सबै कमन छ नि त, यो सबै कमन हो, यसलाई हामी के मान्छौँ त अब नाउ दिस इज ग्राउन्डेड। यो एजम्सन हो, यसको भोल्टेज ग्राउन्डेड भन्ने बित्तिकै भोल्टेज हियर, यसलाई हामी भिजी भन्छौँ, दिस भोल्टेज इज हियर 0 होइन। यो ग्राउन्ड हो, ग्राउन्डको भोल्टेज चाहिँ के हुन्छ त, यसलाई हामी 0, बिकज दिस इज द ग्राउन्ड। सो भिजी इज इक्वल टु 0, वी एज्युम। ओके, वी एज्युम, ओके, एज्युम भिजी इज इक्वल टु 0। एउटा कुनै पनि पोइन्टलाई यो यता मासतिर पनि 0 मान्न पाइन्छ, तर अब त्यो सजिलो सिम्प्लिसिटीको लागि तल यहाँ होइन, वी एज्युम दिस भोल्टेज इज इक्वल टु 0। अब यदि यस्तो छ भने यहाँनिरको भोल्टेज भिए छ, बुझ्नुभयो नि, यहाँको एजम्सन भिए हो, तर हेर्नुहोस् त यो भिए यो 10 भोल्टसँग जोडिएको छ नि, द्याट्स वाइ द भोल्टेज हियर इज 10 भोल्ट, यो पनि 10 भोल्ट हुन्छ। सिम्पल, किनभने यो त 10 भोल्ट यहाँ जोडिएको छ भनेपछि सिधै 10 भोल्ट है। यहाँनिर करेन्ट छ, यो भिभी चाहिँ हामीलाई थाहा छैन कि दिस इज 0। नाउ इफ यु रिमेम्बर, हामीले पहिल्यै पनि एकपटक कुरा गरेका थियौँ, के कुरा गरेका थियौँ भने हामीले भने यहाँनिरको होइन, यहाँनिरको भोल्टेज 10 भोल्ट छ कि 10 भोल्ट, यहाँनिरको भोल्टेज 20 भोल्ट छ भने करेन्ट यो रेजिस्टर 5 ओमको छ, यसमा करेन्ट यता जान्छ कि यता जान्छ, और द्याट मिन्स इट गोज टुवार्ड्स 20 भोल्ट और टुवार्ड्स 10 भोल्ट। ओके, करेन्ट अलवेज पास टुवार्ड्स 10 भोल्ट होइन, हायर पोटेन्सियलबाट लोवरमा जान्छ। कति जान्छ भनेर सोध्यो भने के भन्ने, यसको
सपोज VB यसको VA छ भने हैन, अथवा जे भने पनि यहाँनिरको करेन्ट सपोज I1 करेन्ट छ भने दिस I1 इज इक्वल टु 20 माइनस 10 डिभाइड बाई 5। सम्झनु भयो? यो हामीले गरेका थियौँ, यो माइनस यो डिभाइड बाई रेजिस्टर, यता गयो करेन्ट हैन, यो करेन्ट। सो दिस इज 10 भनेपछि 2 एम्पियरको करेन्ट यतापट्टि जाँदो रहेछ। मैले सपोज मलाई थाहा छैन, मलाई चाहिँ करेन्ट कता जान्छ भन्ने नै थाहा छैन सपोज, ओके, सपोज आई एम अननोन, मलाई यो करेन्ट यता जान्छ भन्ने नै थाहा छैन। ल ओके, करेन्ट कता जान्छ भन्ने नै थाहा छैन। मैले यहाँनिर यस्तो गरिदिएँ, यहाँनिरको 5 छ हैन, मैले यता जान्छ भन्ने, ल I1 यता जान्छ भन्ने बित्तिकै के गर्नु पर्यो, यदि मेरो एजम्पसन यता जान्छ भन्ने हो भने दिस I1 इज इक्वल टु अलवेज फ्रम हायर टु लोवर जाने हो नि त, भनेपछि 10 माइनस 20 डिभाइड बाई 5 हुनु पर्यो। भनेपछि यो कति भयो त, माइनस 2 एम्पियर, माइनस 2 एम्पियर। सो मैले यता जान्छ भनेको माइनस 2 भनेपछि नो, यता जाँदो रहेछ, माइनस 2 भनेपछि उताबाट यता आउँदो रहेछ। सो दिस इज द डाइरेक्सनले एकदमै क्लियर बनाइदिन्छ हैन। सो वी हेभ डिस्कस लाइक दिस बिफोर। त्यो भएर अहिले पनि हाम्रो कुरो के हो भने वी नो निड टु वरी अबाउट द डाइरेक्सन। जस हामीलाई सजिलोको लागि मैले यता बनाइदिएँ, यता बनाएँ, जता मानिन्छ त्यतै जान्छ है भनेर गर्छौँ। ओके, नाउ आई वान्ट आस्क समवन, अब यहाँ कोही कोहीलाई त मैले सोधेकै छैन होला है, कोही कोहीलाई फेरि सोधेको सोधै भयो होला। कसलाई सोध्छु मैले भने अब यहाँ सर नाम हेर्दाखेरि प्रगति ढकाल, प्रगति ढकाल। Yes, sir. Okay, can you tell me what is the value of IA? Yes, sir. What is the value of IA? भन्नु त ल। Sir, IA को value 10 into R1, 10 into 10. 10 into 10, okay. I1. भन्नु त। I equals to be 1 ampere. IA यहाँबाट यता गएको करेन्ट। सुन्नुहोस् है, अहिले हामी करेन्टको कुरा गर्दैछौँ। अघि भर्खर मैले देखाएको थिएँ नि पोटेन्सियल डिफरेन्स डिभाइड बाई रेजिस्टर गर्ने हो कि, कुरो बुझ्नु भएको छ? प्रगति भनेपछि यहाँनिर यो IA को ठाउँमा अब हामी के लेख्ने हो भने IA भन्ने बित्तिकै हैन, IA भनेको यो यता गएको करेन्ट भनेपछि VA माइनस VB डिभाइड बाई R1 हैन, भनेको 10 माइनस, बरु यो सुरुमा किन सुरुमा सिधै 10 नलेखौँ, अलिकति तपाईलाई पछिलाई पनि सजिलो हुन्छ हैन। सो VA IA इज इक्वल टु है VA माइनस VB डिभाइड बाई R1। सो दिस इज IA, यहाँबाट यता गएको करेन्ट। ठिक छ प्रगति, क्यान यु अन्डरस्ट्यान्ड? Yes, sir. किन मैले VB माइनस VA किन नगरेको? हो, करेन्ट यता फ्लो भएको छ, द्याट मिन्स दिस इज द हायर पोटेन्सियल देन द्याट अफ दिस, भनेपछि हायरबाट लोवर घटाउनु पर्यो हैन, यता गयो। यदि तपाईँले बुझेको हो भने मलाई त्यसो भए यो करेन्ट यता गछ नि, यो IB। नाउ व्हाट इज द भ्यालु अफ IB? ल IB को भ्यालु कति हुन्छ त्यो भनिदिनुस् ल। IB को VB अपन R2 होला सर त्यसको। VB माइनस VG डिभाइड बाई R2। तपाईँले भनेको ठिक छ, VG लाई तपाईँले 0 मानिदिनु भयो सुरुमै हैन, द्याट्स फाइन। अब IS त अलरेडी गिभन छ भनेपछि यो इक्वेसनमा इफ यु कन्सिडर दिस इज इक्वेसन फर्स्ट, ओके, भनेपछि यो अब सबै यहाँ। ओके, थ्याङ्क यू प्रगति, यु क्यान स्टप योर माइक्रोफोन। ओके, गुड। सो अब यो यहाँ हामी सब्स्टिट्युट गरौँ, लेट्स सब्स्टिट्युट। ओके, सो सब्स्टिट्युटिङ इन इक्वेसन 1, ओके, सब्स्टिट्युटिङ इन इक्वेसन फर्स्ट, यसमा इक्वेसन्समा सब्स्टिट्युट गर्ने हो भने VA माइनस VB डिभाइड बाई R1। अब मैले यहाँ त भ्यालु लेखिदिन्छु हैन, किन मैले यो, तपाईँहरूले बुझिहाल्नुभयो।
सो VA भनेको कति थियो 10 भोल्ट थियो 10 माइनस VB वी डोन्ट नो एन्ड R1 इज कति थियो रे R1 10 हो ओके 10 यति राख्नु पर्यो So this is 10 अनि plus IS is 1 plus minus VB minus 0 divided by R2 को value 5 is equal to 0. Okay, from this. Now let's solve this one. Here you can take the LCM. LCM is 10. So 10 minus VB यसको तल त 1 भयो हैन 10 भएपछि माइनस प्लस 10 माइनस VB is equal to 0 or so यो त कति भयो 20 भयो 2 VB प्लस यो त माइनस 2 VB हो नि हैन 2 VB हैन त 2 VB भयो यो त उता 0 भइहाल्यो 2 VB अनि यो गुड हेर्नुस् है ल धेरै जनाले ख्याल गरिराख्नु भएको रहेछ ल यो मिस्टेक भयो हैन त नत्र फेरि हाम्रो हिसाब मिल्दैन यो अहिले बिग्र्यो भने त हैन यहाँ हामीले बिगार्यौं भने त हाम्रो फेरि यो यहाँ त त्यही निकाल्नु पर्छ नि यतापट्टि यो गरिसकेका छौं ए ल सर त्यसरी त भएन नि फरक आयो भन्नुहुन्छ तपाईहरुले हेर्नुस् त I1 को भ्यालु त 0.334 I1 भनेको कति हो यहाँबाट फ्लो भएको करेन्ट हैन यति त आउनु पर्यो नि त यहाँ अब हामीले अहिले त्यो I1 भनेको निकाल्नु पर्छ नि ओके गुड एनीवे थ्यांक्स सो इज माइनस 3 VB इज इक्वल टु यो यस्तो गरिदिन्छु मैले डाइरेक्ट लेखिदिन्छु डाइरेक्ट लेखिदिएँ भने यो प्लस भयो तपाईले बुझिहाल्नुहुन्छ नबुझे भन्नुस् है फेरि 20 इज इट करेक्ट हैन यो त हट्यो मैले अलि डाइरेक्ट गरिदिएँ Yes, sir. This means VB is equal to 6.67 voltage. हेर्नुस् है यो भोल्टेज आयो कहाँको भोल्टेज आयो भने त्यो एउटा हामीले अज्युम गरेका थियौं नि त्यो पोइन्टको भोल्टेज VB भनेर B पोइन्टको भोल्टेज आयो कि सो यहाँको भोल्टेज आयो VB को भ्यालु आयो 6 पॉइंट यसको भोल्टेज कति आयो भने VB is equal to 6.67 भोल्ट आयो यो पोइन्टको भोल्टेज भनेपछि यहाँनिरको करेन्ट अब हामीले अघि यही छ नि इक्वेसन IA को हैन यहाँनिर भ्यालु राखिदिनुस् त देयरफोर हैन देयरफोर IA is equal to VA भनेको 10 माइनस VB भनेको 6.67 डिवाइड बाइ R1 means 10 भनेको यो 3 पॉइंट कति आयो भनेको 0.33 ल यहाँ 4 छ यता आको यी मैले यहाँ देखिरहेको छु आन्सर मैले त्यही लेखिदिएछु IA so this is the current flowing from there ल IA को भ्यालु 3 पॉइंट यो आयो है त यो भ्यालु IA is equal to okay now you can calculate IB हैन IB यहाँनिर हामी कति हो त IB को भ्यालु यो छ फेरि अगेन IB is equal to VB is 6.67 minus यो 0 भइहाल्यो डिवाइड बाइ 5 अब 1 पॉइंट कति आएको थियो अघि निकाल्यौ हामीले यो त तल गएको भ्यालु यहाँ तलतिर गएको चाहिँ जोडे यति हुन्छ भन्यो 1.33 आउँछ सर मिल्यो हैन त
मिल्यो होइन त? Yes, sir. ओके 1.334 एम्पियर। अब वाट एभर द अदर क्वेसन होइन, अब अरू त त्यहाँ भएको ड्रप कति होला, त्यहाँ भएको पावर ड्रप कति होला, यहाँ भएको पावर ड्रप सोध्यो भने त आई स्क्वायर आर होइन, इजिली होइन, अब जे सोधे पनि, अथवा भोल्टेज ड्रप सोध्यो भने आइआर, द्याट्स फाइन। इन दिस वे यु क्यान डु। हेर्नुहोस् त, भनेपछि हामीले अहिले के हेऱ्यौँ त भने हाउ वी क्यान वर्क विथ मेस एनालाइसिस, हाउ वी क्यान वर्क विथ नोडल एनालाइसिस। जुन तरिकाबाट गरे पनि एन्सर एउटै आउनु पर्यो होइन। नाउ लेट्स गो टु द एनदर इक्जाम्पल। अब नोडल चाहिँ अब मैले अलिकति एउटा गाह्रो, थोरै तपाईँले गाह्रो त होइन होइन, तर स्टुडेन्टहरू अलिकति झुक्किन्छन्। मैले त कता बनाएको छु एउटा क्वेसन। ओके, हेर्नुहोस् है, म एउटा क्वेसन बनाएको छु। तपाईँलाई यो पहिला यसलाई सेम क्वेसन कि यु सल्भ विथ मेस। के क्वेसन इज हेर्नुहोस् है, यो तपाईँहरूले सल्भ गर्ने हो है अहिले भर्खर। यहाँनिर अलिकति मैले प्रब्लम थप दिएको छु। यहाँ पनि छ कि एउटा रेजिस्टर लाइक दिस। 175 volt, 175 volt, and this is 50 ohm, and this is 10 ohm, this is 40 ohm, and this is 150 ohm. Okay, plus minus, and this is 20 ohm. Now my question is, solve this one using mesh and again using नोडल। के मेसबाट पनि सल्भ गर्ने, नोडलबाट पनि सल्भ गर्ने। आई थिङ्क यु क्यान सल्भ युजिङ फर्स्ट युजिङ मेस। मेस भन्ने बित्तिकै यस्तो, अब होइन, लेट्स सल्भ युजिङ मेस। यहाँनिर करेन्ट आइए अथवा I1 फ्लो भएको छ, यहाँनिर करेन्ट I2 अथवा IB, वाट एभर यु वान्ट। ओके, मैले अलिकति टफ इक्जाम्पल राखिदिइसकेको छु, अलिकति फरक टाइपको छ कि। फरक भन्नाले नर्मली तपाईँहरूले इक्जाममा चाहिँ यो तल रेजिस्टेन्स नभएको हुनसक्छ कि सिधा जोडेको, तर मैले यहाँनिर रेजिस्टेन्स राखिदिएको छु। यसले थोरै झुक्क्याउने मात्रै काम गर्छ उता यता यो नोडलमा। मेसमा त सिम्पल भइहाल्यो होइन। ल, मेसमा फर्स्ट इक्वेसन सदिक्ष अधिकारी, मेस युजिङ मेस। ओके, यो फर्स्ट मेसमा सदिक्ष अधिकारी लिभिङ। ओके, सागर धिताल, सागर। ओके, can you tell me what is the equation for the mesh? सागर, ओके, यु क्लोज योर माइक्रोफोन, द्याट्स फाइन। तपाईँले यहाँ ध्यान दिएर हेर्नु होला, तपाईँको माइक्रोफोनले अलिकति डिस्टर्ब गर्यो। थ्याङ्क यू सागर, क्लोज। तपाईँको माइक्रोफोन अफ गर्नुहोस्। सागर पाठकलाई सोध्छु म। सागर पाठक, सागर पाठक। ठिक छ, ल तपाईँको माइक्रोफोन इज गुड। Now, could you tell me, can you tell me what is the equation here? Mesh first ma. First ma, yes, in first. First ma. Mesh first ma 50 minus 10 I1. 50 minus 10 I1 ani minus I1 minus I2 into 20. I1 minus I2 into 20.
अनि minus 40 I1 माइनस 40 I1 इज इक्वल टु yeah. मैले सागर राणालाई सोध्छु। सागर तपाईँ होल्डमै बस्नु है भन्नाले माइक्रोफोन अफ गरेर। सागर राणा तपाईँहरू सँगै हुनुहुँदैछ कि सागरहरू सबै। सागर राणा हजुर सर ठिक छ यो? होला चाहिँ नभन्नुहोस् है, कि ठिक छ भन्नुहोस् कि छैन भन्नुहोस् होइन। होला भनेको त के भनेको त्यस्तो? कसले भनेको? ए ल ओके थ्याङ्क यू सागर। ल सागर पाठक तपाईँले किन यहाँ माइनस भन्नुभयो I2? सर मैले डाइरेक्सन उल्टो ल्याएर चाहिँ यतापट्टि अर्को मेसमा ए तपाईँले आफ्नो हेरेर भन्नुभयो त्यसो भए होइन? हजुर हजुर ओके यहाँ I1 पनि यता गएको छ, I2 पनि यता गएको छ र मैले के भनेको छु भने यो प्लस साइन जता छ त्यतै गर्नु होला। द्याट मेक्स यु सिम्पल। ओके द्याट्स फाइन। ओके द्याट्स फाइन। So this is 20 I1 minus 20 I2 minus 40 I1 is equal to 0। यो भनेर यहाँनिर अब तपाईँहरूले कति 10 कमन लिनुभयो। अब पहिला जोडिदिनुहोस् न होइन। 40 60 70 I1 न द्याट्स 70 I1 minus 20 I2 70 minus plus 50 is equal to 0। यहाँबाट कति 10 कमन आयो भने 7 I1 minus 2 I2 plus 5 is equal to 0। ठिक छ इक्वेसन फर्स्ट। ओके मनोज भट्टले माइनस 7 I1 भन्नुभएको छ। ए हो नि त है। किन मनोजले भनेको ठिक हो। यो I1 त माइनसमा हो नि होइन। ओके यस्तो हो भने त यो मैले लेखेको अलि राम्रो भएन। अगाडि माइनस खासै राम्रो मानिँदैन। बुझ्नुभयो नि। यो बरु यस्तो ठिक हुन्छ। तपाईँहरूले फेरि केर्नु पर्दैन है। मैले त यहाँ मेट्न पाउँछु त्यही भएर मेटेको हो होइन। तपाईँहरूले सब केरेको त्यति राम्रो हुँदैन। यहाँनिर 50 or 5 ओके दिस इज इक्वल टु 0। एउटै कुरा हो है। मैले यो चाहिँ अगाडि माइनस नराखेको मात्रै हो। यो आवश्यक थिएन त्यही पनि मैले गरिदिएँ। दिस इज इक्वेसन फर्स्ट। सिमिलरली यु क्यान सल्भ हेर्नुहोस् है। यो तपाईँहरूले नै सल्भ गर्नु सक्नुहुन्थ्यो। म आफै यहाँ गरिदिएको छु। फेरि यसमा अब म अर्को कसलाई सोधौँ। ओ यहाँ करण शाहलाई अस्ति सोधेँ। जिया थापा। Yes sir. Can you tell me what is the equation for this second loop, mesh second? 175 volt. Okay wait म यहाँ लिएर लेख्छु है त सेकेन्डको लागि। 175 ऋतिकले त एन्सर पनि निकाल्नु भएछ। माइनस अनि minus 50 into I2 ओके and minus I1 plus I2 into 20 भन्नुहोस् है त 50 I2 माइनस I1 अनि कति भन्नुभयो अरे plus I2 into 20 यो होल ब्राकेट भन्नुहोस् होइन 20 अनि minus 150 into I2 is equal to 0। गुड equation 4। ल अब यसबाट पनि एउटा इक्वेसन आउँछ हैन। I1 र ह्याभिङ I1 एन्ड I2 नाउ यु क्यान सल्भ है। अब तपाईँहरू यसलाई सल्भ गर्न सक्नुहुन्छ। सल्भ गरेर मलाई यहाँ ऋतिकले कि कसले मलाई एन्सर पठाउनु भएको छ। सबैले कसले पठाउनु भएको रहेछ कि के हो। I1 0.5 रे विशाल यहाँ मलाई एन्सर यता पठाउनु भएको रहेछ होइन। ठिक छ
म यहाँ त्यो एन्सर लेख्छु है त उहाँहरूले पठाएको एन्सरलाई I1 0.5 भन्नुभएको छ I2 0.75 एम्पियर भन्नुभएको छ है I2 भनेको यहाँबाट फ्लो भएको यता I1 भनेको यहाँबाट फ्लो भएको यता भनेपछि यो यहाँबाट तल भएको त यो दुईटाको सम हुन्छ है योबाट तल कति गयो भनेर कसैले सोधिदियो भने सम हो नि त I1 प्लस I2 हुन्छ सो यसलाई हामी I3 मानिदिने हो भने I3 मानिदिने हो भने I3 भनेको I1 प्लस I2 यो दुईटा जोड्दाखेरि 1.25 एम्पियर आउँछ ओके द्याट्स फाइन ल यो त हामीले अब हामी त नोडल एनालाइसिसमा छौँ अब यता यो गरिरहेका छौँ अब यसलाई नोडलमा कसरी गर्ने त हाउ वी क्यान सल्भ दिस इन नोडल ओके अब मैले यो क्वेसन अब यता छुट्टै बनाउँछु अब यहाँ यता यहाँ एकदमै एउटा आइडिया छ नोडलमा गर्ने चाहिँ एकदमै टिपिकली डिफ्रेन्ट हो यो त्यही क्वेसन लेख्नु खोजेँ है तपाईँहरूले त ड्र गरिसक्नु भएको छ जस्ट वेट मी त्यो बेलामा तपाईँहरूले सल्भ गर्नुहोस् न बरु मैले अलिक ठुलो बनाउँछु This is 20 ohm, this is 50 ohm, and this is 20 ohm, and here, okay, and here is यहाँ तल एउटा रेजिस्टेन्स आएर हामीलाई सबभन्दा दुःख यसले डिफ्रेन्ट दुःख भन्दा पनि द्याट इज द डिफ्रेन्ट किन आयो उज्जवल ओके सुनिल Manbadur Vishal anyway that's good everyone is solving this one 50 and this is 175 and this is 20 this is 40 ohm and this is 40 ohm and this is 150 ohm okay this one is 10 ohm ओके ल अब तपाईहरुले जे गर्नुभएको छ सबै छोडेर यता हेर्नुस् अब ओके नाउ स्टप लेट्स सल्भ दिस वान युजिङ नोडल एनालाइसिस अब नोडलबाट सल्भ गर्ने हो अनि हामीले अस्ति भन्दा पनि अघि हामीले के भनेका थियौं त भन्दा यो तलकोलाई एउटाको लागि हामी ग्राउन्ड बनाइदिन्छौं ओके दिस वान वी क्यान कन्सिडर एज द ग्राउन्ड हैन यसलाई हामी भिजी भनेका थियौं दिस इज 0 भोल्टेज समस्या के छ भने पहिला त यहाँ रेजिस्टेन्स थिएन अहिले यहाँ रेजिस्टेन्स छ के अनि यसलाई हामी पोइन्ट मान्छौं यसलाई हामी ए पोइन्ट मान्यौं हैन दिस इज पोइन्ट ए एन्ड द भोल्टेज ड्रप हियर इज VA त्यो भनेको त 50 नै भइहाल्यो हैन यो त सर्ट छ सो दिस इज 50 भोल्ट यहाँनिरको पोइन्टलाई हामी B वी क्यान कन्सिडर दिस एज द B एन्ड द पोटेन्शियल ड्रप हियर इज VB and the point here is C that's why the potential drop here is VC na अब यसलाई हामी VC मान्नु पर्यो this is equal to 175 हैन यो त कमन छ नि एउटै हो this is also common so VA is equal to 50 volt this is 50 volt now we don't know what is the value of VB को भोल्टेज थाहा भयो भने त यहाँबाट करेन्ट फ्लो भएको थाहा भइहाल्छ नि हाम्रो टार्गेट भनेको त के थियो भने यो पोइन्टमा KCL लाउने हो नि हेर्नुस् त यो पोइन्टमा KCL लाउने हो के यो पोइन्टमा KCL लाउने हामी सपोज गरौँ यो प्लस भएको भएर यताबाट यता गएको करेन्टलाई हामी IA अथवा I1 हैन जे सजिलो लाग्छ त्यही यहाँबाट यता आएको करेन्ट मानौँ हामी I2 हैन यहाँबाट तल गएको करेन्ट हामीले मानौँ I3 okay and using KCL at B point त्यो B point मा KCL लगाइदिने हो भने अघि पनि हामीले भने जस्तो के हो त IA I1 plus IB अथवा I2 minus अथवा हैन इज इक्वल टु गरे पनि हुन्छ 0 दिस इज आवर फर्स्ट इक्वेसन यो त सिम्पल भयो
तर अब हाम्रो प्रब्लम अब सुरु हुन्छ। यति त तपाईँलाई अघि मैले भनेको तपाईँले सम्झनु भयो होइन? हामीले माथि पोटेन्सियलहरू यसरी मानेका थियौँ, यो चाहिँ यसलाई ग्राउन्ड जिरो भिजीको भ्यालु 0 हुन्छ मानेका थियौँ, यहाँनिर यसलाई होइन पोटेन्सियल यसको चाहिँ हामीले मानेका थियौँ भिबी होइन अनि त्यसपछि यो भिसी। अब प्रब्लम के भयो भने I1 त हामी निकाल्न सक्छौँ, तर यो रेजिस्टेन्स छ नि यसले दुःख दियो कि यसले कसरी गर्ने त यो रेजिस्टेन्सलाई। अब हामीले यसलाई नेग्लेक्ट गर्न त पाइएन, बुझ्नुभयो नि? अघिको जस्तो कुरा गर्ने यो यसलाई 0 मानिदिएर यसलाई के गर्ने त? त्यो भएर यसको सिम्प्लिफाइड सर्किट हुन्छ। यसलाई सिम्प्लिफाइड सर्किट कस्तो हुन्छ भने यहाँ हेर्नुहोस् है, अब मैले अलिकति थोरै बाहिर कुरा गर्छु अनि यो मेट्छु फेरि। यहाँ यो कस्तो भने यदि यहाँनिर कुनै एउटा पोटेन्सियल छ, ब्याट्री छ, यसको माथि 10 भोल्ट के अरे 10 ओमको रेजिस्टेन्स छ, यसको तल पनि 5 ओमको रेजिस्टेन्स छ भने होइन यस्तो टाइपको छ भने हामी के गर्न सक्छौँ भने यो यो रेजिस्टेन्सलाई यता मास्तिर सिफ्ट गरिदिन मिल्छ। द्याट वाट डज इट मिन इज दिस इज 10 ओम अनि त्यसपछि यो 5 पनि यही के होइन 5 ओम अनि बल्ल ब्याट्री, यो ब्याट्री प्लस माइनस यसरी। वी क्यान कन्सिडर दिस एज द सिरिज। सो वी हा यो एकदमै होइन यो एकदमै तपाईँले चाहिँ सम्झाउनु पर्ने, किनभने यहाँनिर फ्लो हुने करेन्ट त एउटै हो नि, यो रेजिस्टेन्समा फ्लो हुने करेन्ट अथवा यो रेजिस्टेन्स सिरिजमा त एउटै हुन्छ। द्याट्स वाइ वी क्यान कन्सिडर एट दिस वान। दिस इज द भेरी भेरी इम्पोर्टेन्ट थिङ। यो कुरा सम्झाउनु होला जहिले पनि है। यस्तो टाइपको क्वेसन आयो भने यो चाहिँ जस्ट सिरिजमा होइन तल र माथि छ भने बोथ आर इन सिरिज। यो ब्याट्रीको केसमा है, अरू ठाउँमा फेरि त्यो नोडहरूमा त्यस्तो भन्नाले त्यो ब्रान्चहरूमा गर्नु पाइँदैन। बट इफ देयर इज द ब्याट्री, तल पनि रेजिस्टर छ माथि पनि रेजिस्टर छ भने यु क्यान डु लाइक दिस। ओके, त्यसको मिनिङ के हो त यहाँनिर? यो मैले किन यो देखाएर मेटिहालेँ भने अब यहाँ हेर्नुहोस् है, अब म त्यहीँ देखाउँछु। ओके हियर, सो यु क्यान सी दिस इज द ब्याट्री। यसलाई यो रेजिस्टरलाई हामी यहाँ लेख्न पनि सक्छौँ, यो रेजिस्टरलाई हामी यहाँ लेख्न पनि सक्छौँ, बिकज यो भनेको यहाँदेखि यो भनेको त कस्तो हो भने होइन यो भनेको त कस्तो हो भने यो पोर्सन कि यो पोर्सन भनेको त कस्तो हो भने 10 ओम ओके 10 ओम अनि यहाँ ब्याट्री त्यसपछि 40 ओम। यो माथि 10 हो नि होइन 40 ओम यस्तो टाइपको हो यो। ल हेर्नुहोस्, किन यो रेजिस्टरलाई त हामी जता दगुर आए पनि हुन्छ होइन, वी क्यान जहाँ लानु पनि सक्छौँ यसलाई। सो वाट वी क्यान डु इज यसको रिफरेन्स होइन मेकिङ सिम्प्लिफिकेसन है त। यसलाई अब हामी सिम्प्लिफाई गरौँ। यसलाई हामी यसरी लेख्न सक्दो रहेछौँ, यसलाई यसरी लेख्न सक्दो रहेछौँ अनि यसलाई फेरि माथि लगेर होइन सँगै भनेपछि 40 + 10 50 ओम हुने भयो कि। सो वाट यु क्यान डु इज सिम्प्लिफिकेसन, यसको सिम्प्लिफाइङ द सर्किटलाई चाहिँ अब सिम्प्लिफाई गर्ने, सिम्प्लिफाइङ द सर्किट। यो सर्किटलाई सिम्प्लिफाइङ गर्दाखेरि मैले अब यस्तो बनाइदिन्छु। दिस इज 50 प्लस माइनस एन्ड हियर इज यो रेजिस्टेन्स त्यहीँ गयो है। दिस इज मैले डाइरेक्ट लेखिदिन्छु है, तपाईँहरूले यो 40 र 10 बनाएर गरिदिनुहोस्। मैले यहाँ चाहिँ 50 ओम बनाइदिएँ सिधै, बरु अलि राम्रो बनाउँछु फिगर। यो राम्रो बनाउँदा फेरि माथि छुट्छ कि ओके। अब यहाँनिर only this potential and here is 50। कसरी आयो 50 भन्दा दिस वे, यो सिरिजमा हुन्छ सँगै राखेर हामी जोड्न सक्छौँ। and here this is 20। now this one is already ground VG हैन। अनि यतापट्टि पनि हेर्नुहोस् त यो 50 यो 150 हैन सँगै माथि
we can add these two, and this is 200 ohm. So this is 175 and see your voltage. So this is the very interesting and very simplified method. 50. Okay. कसले के भन्नुभएको थियो पनि मैले सुनिनँ। हजुर अरुणले रहेछ भन्नु त। i3 लाई हामीले स्प्लिट गर्न सर अनि i3 लाई के गर्ने रे? अनि पछि नर्मल करेन्टको मात्रै यसबाट तल झरेको 40 ओम र 150 ओम तिर जान्छ नि हैन? यो करेन्ट यता यहाँबाट हजुर यता र जान्छ, यता जान्छ। ओके, तपाईको माइक्रोफोन अफ गर्नु त अरुण। मैले बुझेँ तपाईले भनेको। यो i3 यहाँबाट तल आएर यता पनि जान्छ, यता पनि जान्छ हैन? कता जान्छ थाहा छैन, जस तल जान्छ हैन? अथवा यो त एजम्पसन हो के रे, यता जता पनि जान्छ हैन? सो यता गए पनि यो 40 ओम आखिरी सिरिजमै हो नि, सिरिजमा करेन्ट एउटै हुन्छ, त्यही किसिमको ब्लकेज हुन्छ। यता गए पनि यो ओभरअल सिरिजमा यहाँ 150 र यहाँ 50 ओमले ब्लकेज गर्ने हो, टोटल 200 भोल्टेजले ब्लकेज गर्ने हो कि। ओके, so that's why in the series we can just shift. Okay, this is the very interesting and very useful technique. अरुणको अलिकति माइक्रोफोन डिस्टर्ब रहेछ। हैन सर ओके भन्दा खोजे थिएँ मैले चाहिँ के भन्न खोज्नु भएको थियो फेरि भन्नु त ल। सरी, ऋतिकले के भन्न खोज्नु ऋतिक? त्यो सर i3 मा त्यो भेजी चाहिँ हामीले 0 नै मान्ने होइन सर? यो त हामी अहिले सल्भ गर्दाखेरिलाई मात्रै मान्ने हो, एजुम्सन हो हैन? त्यहाँ 0 नै हुन्छ भन्ने चाहिँ होइन। होइन त्यही त सर, i3 लाई इक्वल गरेर इक्वेट गर्न मिल्दैन भन्ने जस्तो लाग्छ सर अरुणले मलाई चाहिँ। i3 लाई माथिबाट आएको VA प्लस VB उता i1 र i2 i3 हुन्छ नि माथिबाट। हुन्छ। अनि तल पनि i3 बाट i1 र i2 स्प्लिट हुन्छ नि त? ए यहाँबाट फेरि यता i1 र i2 स्प्लिट हुन्छ, ठिक हो, हुन्छ। हो त्यो दुईटालाई इक्वेट गरेर भ्यालु निकाल्न मिल्दैन ए भन्ने। त्यो गर्दाखेरि फेरि 0 आउँछ होला। यहाँबाट पनि त्यही मान्ने, यहाँबाट i1 प्लस i2 भनेको i3 मान्ने, यहाँबाट पनि त्यही मान्ने गरेपछि त 0 आइदिन्छ होला। सोलुसन रेजिस्टेन्स फरक छ नि त, त्यही भएर ठिक छ। ओके, प्लिज ट्राई गर्नु है त, तपाईँ ट्राई गर्नु है ऋतिक। ओके, द्याट्स फाइन, यु हेभ वान एनदर आइडिया हैन? त्यो आइडिया पनि इन्ट्रेस्टिङ हुनसक्छ, द्याट कुड बी कि। एनिवे, यो बुझ्नु भएको छ? यो अहिले मैले गरेको त भेरी सिम्पल, मैले केही बुझ्नु ठुलो कुरो गरेको छैन, जस्ट यो हैन, त्यसलाई चाहिँ मैले तल र माथि सिफ्ट गरिदिएँ, जस्ट वान क्ल्यु। यो एकदमै धेरै स्टुडेन्टहरू यसमा झुक्किन्छन् कि हैन, अलिक। ओके, नाउ अब त हामी सिधै यहाँनिर हामी VB मानेका छौँ। हियर इज VA एन्ड हियर इज VC एन्ड हियर इज VG विच इज इक्वल टु 0। र यहाँबाट यता गएको करेन्ट I1, यताको करेन्ट I2 एन्ड करेन्ट टुवर्ड्स डाउनवर्ड इज I3। नाउ I1 देयरफोर अब मैले सोध्ने पालो भएछ 55, we are total 55 right now. Karan, Kabi, Lalit, Mamata. Okay, Mamata. Could you tell me what is I1? ल I1 भन्नु त। I1 को करेन्ट कति हुन्छ? यहाँबाट करेन्ट यता गएको भनेको छु मैले। VA minus VB by 50 भनेको VA कति छ? 50 नै छ। 50 छ, ठिक छ। VB थाहा छैन। VB थाहा छैन, यो भयो हैन? IA अनि I2 को भ्यालु कति होला? BC minus VB divide by VB 200. This implies BC is 175 minus VB divided by 200.
Okay, good. Now, could you tell me another one? One more. अब एउटा अर्को I3 मैले यतापट्टि लेखिदिन्छु यो I3 is equal to VV minus VB minus DV VG divided by by 20. 20. So this equal to VB minus 0 भइहाल्यो 20. So thank you. 0 by 20. Okay, thank you ममता. अब यो भ्यालुजहरू सबै इक्वेसन फर्स्टमा राख्नुहोस् हैन. सो इक्वेसन फर्स्ट भनेको VB 25 ओम भनेर अञ्जलीले भन्नुभयो. ओम होइन नि त VB त भोल्टेज ओममा हुँदैन अञ्जली. जोकिनु भएन. एनिवे सो के थियो अरे हाम्रो I1 अब हेर्नु त मैले के गर्न खोजिरहेको छु भने यो भ्यालुजहरू यो इक्वेसनमा के सब्स्टिट्युटिङ इन इक्वेसन फर्स्ट. ओके सब्स्टिट्युटिङ इक्वेसन सब्स्टिट्युटिङ इन इक्वेसन फर्स्ट दिनेश चौधरी 25 भोल्टेज भन्नुभएको छ. एनिवे निकालिसक्नु भएछ है तपाईहरुले त. VA भनेको यो. ओके सबैले यहाँ निकालिसक्नु भएको छ. मैले यहाँ लेख्दैछु है. 50 माइनस VB डिभाइड बाई 50 I2 पनि उताबाट आएको छ हैन. सो दिस इज 175 माइनस VB अपन 200 I3 त घटाउनु छ हैन. दिस माइनस VB by 20 this equal to 0. Now let's take LCM which is 200. ल ठिक छ. यहाँ तपाईहरुले VB निकालिसक्नु भएको रहेछ के अरे. मैले अब गरिन है. LCM 200 लिनु अनि गर्नुस्. ओके तपाईहरु धेरै जनाले 25 भनेपछि I must believe. ओके ल VB 25 आयो. कहाँ छ हाम्रो भ्यालु यहाँ. So this is 25 voltage. Now let's find the current I1. ल त्यसो भए what is the current I1? Therefore I1 is equal to हैन निशान राज ढकाल. मनोज भट्टले 0.5 भन्नुभयो. निशान राज ढकालले चाहिँ दाहाल रहेछ नि त. निशान राज दाहाल. सो व्हाट इज I1 निशान? VB अन्जुले त 75 भोल्टेज पनि निकाल्नु भयो त. IA इज इक्वल टु के हुनु पर्यो त VA माइनस VB हैन. VA भनेको 50 भोल्ट माइनस VB भनेको 25 भोल्ट डिवाइड बाई रेजिस्टर भनेको 50 ओम. हामीले यो IA को इक्वेसन त यही छ नि त हैन. यही छ. कता गयो? यही त हो नि. This implies I1 is equal to 25 भनेको 0.5 एम्पियर आयो. I1 को भ्यालु आयो. ल ममता गौरव ओके सबैले लेख्नुस् भाषा. यो हामी अघि पनि सल्भ गरिसकेका छौं हैन. यो I2 पनि निकालौं न पहिला. I2 and I2 is equal to I2 को इक्वेसन यहाँ छ 175 भनेपछि 175 minus VB is 25 divide 50 भनेको कति 150. यो 50 त होइन नि. डिवाइड बाई 20 200 भनेको यो कति हो? 1 भन्दा कम भयो. 0.75 हो. I2 लेख्नु भएको छ एन्सर सबैले. कति भयो? 150 डिवाइड बाई र त्यही रहेछ. ल लेख्नु भएको छ है. ल अघिको पनि छ नि हाम्रो यता. अब I3 पनि यहाँ निकाल्न सक्छौं हामीले हैन. सिमिलरली यु क्यान फाइन्ड हैन. Similarly okay I3 also you can find out. I3 भनेको चाहिँ
25 डिभाइड बाई 20 हुने भयो होइन 25 माइनस 0 डिभाइड 20 हुने भयो 1 पोइन्ट समथिङ आउने भयो कति आयो 1 पोइन्ट यही दुइटा जोडे पनि हुन्छ 25 आउनु पऱ्यो कि त होइन 1.25 एम्पियर ओके अब हामी यो हेरौँ अब हामी भर्खर यहाँ सल्भ गरेका थियौँ नि त होइन जस्ट बिफोर वी हेभ सल्भ ल I1 0.5 I2 0.75 I3 यहाँ ल हेर्नुहोस् हामीले यो यसरी सल्भ गरेका थियौँ यु क्यान डु इन दिस वे एज वेल एन्ड यु क्यान डु इन दिस वे एज वेल मैले भने नि मलाई पर्सनली नोडल सजिलो लाग्छ यो मलाई यो मेस मलाई किन झन्झटिलो लाग्छ भन्दा यहाँ धेरैचोटि यो इक्वेसन ठुलो इक्वेसन हुन्छ त्यो भएर मात्रै हो होइन भने फेरि सिम्प्लिसिटी जस्तो चाहिँ यो छ थोरै टेक्निकल अनिल कुमारले आई फिल नोडल एनालाइसिस इज इजियर अरे ल ठिक छ कता गयो कि मैले यहाँ अर्को यो देखाउन खोजिरहेको हो कि तपाईँहरूलाई यो देखाउन खोजिरहेको यहाँनिर यही क्वेसनहरू कसरी सल्भ गर्ने भन्ने कुरा डिटेलमा यहाँनिर छ होइन सो युजिङ नोड भोल्टेज एनालाइसिस यो हामी अघि भर्खर गरेको अघि भर्खर हामीले यहाँनिर गरेका छौँ होइन यहाँनिर केसिएल यसरी हामी लगाउँछौँ रिकल यो पुरा टेक्निकहरू छ होइन अनि अब हामी सुपरभिजन पोजिसन सुपरपोजिसन र थेभेनिन्स अनि नर्टन त्यो चाहिँ हामी अर्को क्लासमा कि आजलाई यति नै गर्छौँ यहाँनिरको चाहिँ यो होमवर्कहरू म चाहिँ तपाईँहरूलाई पठाउँछु कि अनि तपाईँहरूले सल्भ गर्नु होला नेक्स्ट विक ओके द्याट्स अल फर टुडे एभ्री वान थ्याङ्क यू सो मच टेक केयर सर त्यो